नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर, समाचार सुरु गरौँ मुख्य खबरबाट। कोरोना संक्रमणका कारण प्रदेश एकमा एकै दिन 5 जनाको मृत्यु, 6 वर्षीय बालकदेखि 84 वर्षसम्मका मानिसको मृत्यु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका सिनियर चिकित्सक र पदाधिकारी बीच वार्ता सकारात्मक भए पनि निष्कर्षहीन। नेपाल पञ्चाङ्ग निर्णायक समितिले 2077 को विजया दशमी लगायत दशैंका विभिन्न साइत सार्वजनिक, दशैंको टीकाको उत्तम साइत बिहान 10 बजे र 19 मिनेटमा। सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास व्यवस्थापनको काम 2 वर्षभित्रै समाधान गर्ने मुख्यमन्त्री शेरधन राईको भनाई, भूमि व्यवस्थापन सधैंको लागि समाधान गर्ने दाबी। सुनसरीमा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको ज्यान गयो, मृत्यु हुनेमा हरिनगर गाउँपालिकाका दिनेश मण्डल। धरान 16 को सियोन स्कुलद्वारा अनलाइन कक्षा मार्फत पठन पाठन गराइँदै विद्यालय खुल्ने टुङ्गो नलागेपछि अनलाइन कक्षा। नेवादेय दबुज सुनसरीद्वारा सिन्धुपाल्चोक जिल्लाका पहिरो पीडितलाई राहत प्रदान, 1,30,000 रुपियाँ सहयोग। र धरान ज्येष्ठ नागरिक मिलन केन्द्रद्वारा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसमा अन्तर्क्रिया र सचेतना कार्यक्रम। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण प्रदेश एकमा एकै दिन 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 6 वर्षीय बालक सहित 5 जनाको मृत्यु भएको हो। मोरङको उर्लाबारीका वृद्ध, मोरङ कारागारका कैदी, सिराहाका वृद्ध, धनुषाका बालक र सुनसरीको इटरीका पुरुषको मृत्यु भएको हो। मोरङको उर्लाबारी नगरपालिका 2 की 84 वर्षीय कोरोना संक्रमित वृद्धको घरमै मृत्यु भएको हो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बुधबार राति इटरी उपमहानगरपालिका 6 का 56 वर्षीय पुरुषको मृत्यु भएको हो। प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाका अनुसार अत्यधिक ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या भएका उनलाई मोरङको विराटनगर स्थित विराट मेडिकल कलेजले रेफर गरेको थियो। मोरङ कारागारमा लागू औषध मुद्दामा पूर्व पक्षको लागि थुनामा रहेका एक बन्दीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। सुनसरीको इटरी घर भएका 27 वर्षीय युवकमा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको कोशी अस्पताल आइसोलेसन प्रमुख डाक्टर लक्ष्मी नारायण यादवले जानकारी दिनुभयो। बिहिबार विराटनगरको नोभेल मेडिकल कलेजमा उपचाररत सप्तरी घर भएका कोरोना भाइरस संक्रमित पुरुषको बिहिबार मृत्यु भएको छ। बिहिबार बेलुका मोरङको टङ्की सिनुवारी स्थित विराट मेडिकल कलेजमा उपचाररत 6 वर्षीय कोरोना संक्रमित बालकको मृत्यु भएको छ। यो सँगै प्रदेश एकमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 75 पुगेको छ। प्रदेश एकमा कोरोना संक्रमितको संख्या 6,980 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका सिनियर चिकित्सक र पदाधिकारी बीच हिजो वार्ता भए पनि चिकित्सकहरूले आन्दोलनलाई जारी राख्ने भएका छन्। प्रतिष्ठानका 4 जना पदाधिकारीहरू वार्तामा सहभागी भएका थिए। चिकित्सा तथा दन्त चिकित्सा कल्याण समाजबाट अध्यक्ष डाक्टर विष्णु पोखरेल सहित दर्जन बढी चिकित्सक वार्तामा सहभागी भएका थिए। लिखित प्रतिबद्धता वा ठोस परिणाम आउने वातावरण नभएको भन्दै आन्दोलनलाई यथावत राख्ने निर्णय भएको उहाँले बताउनुभयो। हालसम्म संयमित भएर आन्दोलन गरिरहेको भन्दै महासचिव डाक्टर सूर्य रिमालले अझै पनि व्यवस्था गरे कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। यद्यपि मागबारे पदाधिकारीहरू सकारात्मक भएको र प्राथमिकतामा राखेको प्रतिक्रिया दिएकोले चाँडै पुरा हुने अपेक्षा राखिएको उहाँले बताउनुभयो। चिकित्सकहरूले विगत 2.5 वर्षदेखि रोकिएको नियमित बढुवा, जोखिम भत्ता, वृद्धि भएको तलब दिइनुपर्ने लगायत मागहरू राख्दै आन्दोलित रहेका छन्। उनीहरूले भदौ 19 गते अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउँदै शान्तिपूर्ण आन्दोलन तथा धरनामा सहभागी छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले 2077 को विजया दशमी लगायत दशैंका विभिन्न साइत सार्वजनिक गरेको छ। कार्तिक 1 गते शनिबारदेखि नेपालीको महान चाड बडा दशैं सुरु हुँदैछ।
घटस्थापनाको साइत कार्तिक एक गते शनिबार बिहान 11:46 शुभ रहेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। देशभरका शक्तिपीठमा घटस्थापनाकै दिनदेखि विशेष रूपमा भक्तजनको भिड लाग्ने भए पनि यस वर्ष कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले भौतिक दूरी कायम गरी दर्शन गर्नुपर्ने अवस्था छ। कार्तिक 7 गते शुक्रबार फुलपाती छ। फुलपाती भित्र आउनका लागि साइत आवश्यक पर्दैन। कार्तिक 8 गते शनिबार महाअष्टमी पर्व मनाइन्छ। यस दिन बलि दिनेले बलि सहित देवीको पूजा आराधना गर्छन्। बेलुकी कालरात्रि मनाइन्छ। कार्तिक 9 गते आइतबार महानवमी पर्व पनि शक्तिपीठमा पूजा आराधना गरी मनाइन्छ। दसैँको मुख्य दिन कार्तिक 10 गते सोमबार विजया दशमी पर्व परेको छ। यस दिन नौरथाभरि 10 दिन पूजा गरिएको स्थलमा देवी विसर्जनका लागि बिहान 10:11 साइत शुभ रहेको समितिका अध्यक्ष गौतमले बताउनुभयो। टिकाको साइत बिहान 10:19 उत्तम मानिएको छ। मुख्यमन्त्री शेरधन राईले वर्तमान सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास व्यवस्थापनको काम 2 वर्षभित्रै समाधान गर्ने बताउनु भएको छ। बिहिबार भूमि सम्बन्धी समस्या समाधान आयोगको प्रदेश एक कार्यालयको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। मुख्यमन्त्री राईले कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारले लामो समयदेखि समाधान हुन नसकेको भूमि व्यवस्थापनको समस्या सधैँका लागि समाधान गर्न चाहेको स्पष्ट पार्नुभयो। उहाँले संघीय सरकारले दिएको कार्यादेश अनुसार समयभित्रै काम सम्पन्न गरी आयोगको आफ्नो जिम्मेवारी पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। जग्गा जमिन नभएका सुकुम्बासी भूमिहीन र आफ्नो नाममा जमिन भएर पनि एलानी प्रति जग्गा ओगटेर बसोबास गरेका अव्यवस्थित बस्ती व्यवस्थापन गर्नेतर्फ सरकार केन्द्रित भएको भन्दै मुख्यमन्त्री राईले तीनै तहका सरकारले आयोगलाई पूर्ण सहयोग गर्ने बताउनुभयो। भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगरले पटक पटक राजनीतिक एजेन्डा बनेर पनि समाधान नभएको भूमिहीन र अव्यवस्थित बस्ती सम्बन्धी समाधान गर्न सरकारले अन्तिम आयोग बनाएको बताउनुभयो। सुनसरीमा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको ज्यान गएको छ। जिल्लाको हरिनगर गाउँपालिकाका 35 वर्षीय दिनेश मण्डलको बुधबार राति निधन भएको हो। उनी आफैले चलाएको CO16P4794 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। कार्यालयका अनुसार मोटरसाइकल अनियन्त्रित भई हरिनगर स्थित रोडमा रहेको बिजुलीको पोलमा ठक्कर खाई नजिकै रहेको नहरमा मोटरसाइकल झर्दा सोही मोटरसाइकलले किचेर मण्डलको मृत्यु भएको हो। धरानसोरको सियोन स्कुलले अनलाइन कक्षा मार्फत पठन पाठनलाई अगाडि बढाएको छ। कोरोना संक्रमण झन बढिरहेकाले विद्यालय खुल्ने कुनै टुङ्गो छैन। धरानमा विभिन्न विद्यालयले सञ्चालन गरेको अनलाइन कक्षा र शुल्कबारे अन्योलता देखिएको छ। धरान उपमहानगरपालिकामा निजी विद्यालय र अभिभावकहरूले आफ्नो तर्फबाट ज्ञापन पत्र र दबाब दिने गरे पनि ठोस निर्णय भने हुन सकेको छैन। यस अवस्थामा अनलाइन कक्षा मात्र एक विकल्प भएको सियोन स्कुलका डाइरेक्टर खड्ग बहादुर थापा मगरको धारणा छ। वार्षिक शुल्क अनि फिस कति लिने भन्ने बारेमा अभिभावक सरकार नै हो, त्यस कारण हामी सरकारको निर्णय नै पर्खिरहेका छौँ। अहिले चाहिँ हामीले अभिभावकसँग अनुरोध गरेको कुरा छ, हजुरहरूसँग जे जति छ यदि हजुरहरूले यसो बुझाउँदै गर्नुभयो भने त्यसैबाट हामीले शिक्षक जीवनलाई अथवा कर्मचारी जीवनलाई यस्तो पेमेन्ट गर्न सक्थ्यौँ अथवा दसैँ पनि आउँदैछ त्यो वर्षद हामी दिन सक्थ्यौँ भन्ने हिसाबले हामीले अभिभावकसँग अनुरोध गरेका हौँ, हामीले जबरजस्ती गरेका छैनौँ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि यहाँसँग छ भनेदेखि 50% अब जति पर्सेन्ट भए पनि बुझाउँदै गर्नुभयो भने पछिबाट कुनै दिन अब स्थानीय सरकारले तोकिसकेपछि त्यसको आधारमा हामी कारोबार गर्नेछौँ। यदि बढी भयो भने त्यो अर्को चिजको बेला मिलान गर्नेछौँ। उपमहानगरपालिकाले निर्णय नलिएको अवस्थामा विभिन्न विद्यालयहरूले आआफ्नै ढङ्गबाट शुल्क उठाइरहेको छ।
अभिभावकहरू पढाई नभएको समयको शुल्क तिर्न नसक्ने भन्दै आन्दोलन गरिरहेका छन्। शिक्षकहरू मासिक शुल्क नपाएर र तत्काल पाउनुपर्ने माग गरेका छन्। विद्यालय सञ्चालकहरू भने विद्यालयको आम्दानी गुमेको तर बैङ्कको किस्ता, शिक्षक र कर्मचारीको तलब भाडामा चलेका, विद्यालयको भाडा र प्रशासनिक खर्चहरू गर्नु परेकाले आफूहरू मारमा परेको बताएका छन्। त्यसमध्येमा निजी विद्यालयले पनि अब समयमा अब स्कुल चलाउन सकेन, जसको कारणले गर्दाखेरि अब स्कुलका शिक्षक शिक्षिका कर्मचारीहरूको पेमेन्ट पनि गर्न सकिएन, अब नानीहरू घरैमा बस्नुपर्नेको अवस्था, यी सबै कुराले गर्दाखेरि अब सबै क्षेत्रमा साथसाथै अब यो शैक्षिक क्षेत्रमा पनि ठुलो मासिक पर्दैन। वैशाखदेखि अनलाइन कक्षा सुरु गरेका विद्यालयहरूले वार्षिक शुल्कमा 50% छुट गर्ने र 3 महिनाको मासिक शुल्क छुट दिने धरान उपमहानगरमा भएको छलफलमा मस्यौदा तयार भएको थियो। यस्तै असोजदेखि अनलाइन कक्षा सुरु भएको विद्यालयले भने असोजदेखि मात्र मासिक शुल्क उठाउने भन्ने रहेको थियो। शिक्षक कर्मचारीको हकमा 9 महिनाको तलब सुविधा दिने भन्ने रहेको थियो, तर यस विषयमा विद्यालय सञ्चालक, शिक्षक र अभिभावक सहमति हुन सकेको छैन। COVID-19 कोरोना संक्रमणका कारण शिक्षा क्षेत्र बढी प्रभावित भएको छ। विद्यालय सञ्चालक, शिक्षक कर्मचारी र विद्यार्थीका अभिभावक बीच साझा समस्याको रूपमा लिएर निर्णय लिनुपर्ने देखिएको छ। सिन्धुपाल्चोक जिल्लाका पहिरो पीडितहरूका लागि राहत सङ्कलन गरी नेवादेय दबु सुनसरीले हस्तान्तरण गरेको छ। 1,30,000 रुपियाँ सङ्कलन गरेर दबु सुनसरीका अध्यक्ष तीर्थ मास्केले केन्द्रीय कमिटी सल्लाहकार सरला कायस्थ र केन्द्रीय सदस्य लक्ष्मी साक्यलाई हस्तान्तरण गर्नुभएको हो। रकम अझै सङ्कलन भइरहेको र सङ्कलित रकम निरन्तर बुझाउँदै जाने अर्का केन्द्रीय सदस्य अनिल मास्केलले बताउनुभयो। गत 27 गते राति सिन्धुपाल्चोकको भीरखर्क पैयु खोलामा आएको बाढी तथा पहिरोमा परी 12 विषय नगरपालिका 7 घुमथाङ, नाकपुचे, भीमखर्क र नेवार टोलका 30 घरमा पूर्ण क्षति र 162 घर प्रभावित भएको थियो। दबुले अन्य सहयोग गर्न चाहने महानुभावहरूलाई पनि सहयोग गर्न अनुरोध गरेको छ। धरान ज्येष्ठ नागरिक मिलन केन्द्रले अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसमा अन्तर्क्रिया र सचेतना कार्यक्रम सञ्चालन गरेको छ। COVID-19 कारण सामूहिक भेला भएर कार्यक्रम गर्न नसकिएपछि सञ्चार माध्यमबाट सचेतनाको कार्यक्रम गरेर मनाइएको हो। जुम मार्फत कार्यक्रम गरिने धरान ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष सरला कायस्थले बताउनुभयो। हरेक वर्षको अक्टोबर 1 यो दिवस मनाइने गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यले सचेतना कार्यक्रम गरिएको सदस्य प्राध्यापक हरिबहादुर विष्टले बताउनुभयो। ज्येष्ठ नागरिकहरूले आफ्नो जीवनकालमा सङ्गालेको ज्ञान, सिप र अनुभव नयाँ पुस्ताको लागि मार्गदर्शन भएको कोषाध्यक्ष गङ्गा रेग्मीले बताउनुभयो। संयुक्त राष्ट्र सङ्घले 1990 डिसेम्बर 14 अक्टोबर 1 अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने प्रस्ताव पारित गरेको थियो। नेपालमा पनि यो दिवस मनाउन सुरु गरिएको सहसचिव कृष्ण कटुवालले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। कोरोना संक्रमणका कारण प्रदेश 1 एकै दिन 5 जनाको मृत्यु, 6 वर्षीय बालकदेखि 84 वर्षसम्मका मानिसको मृत्यु। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका सिनियर चिकित्सक र पदाधिकारी बीच वार्ता सकारात्मक भए पनि निष्कर्षहीन। नेपाल पञ्चाङ्ग निर्णायक समितिले 2077 विजयादशमी लगायत दशैंका विभिन्न साइत सार्वजनिक, दशैंको टीकाको उत्तम साइत बिहान 10:19 सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास व्यवस्थापनको काम 2 वर्षभित्रै समाधान गर्ने मुख्यमन्त्री शेरधन राईको भनाई, भूमि व्यवस्थापन सधैँको लागि समाधान गर्ने दावी। सुनसरीमा मोटरसाइकल दुर्घटनामा परेर 1 ज्यान गयो, मृत्यु हुनेमा हरिनगर गाउँपालिकाका दिनेश मण्डल। धरान 16 सियोन स्कुलद्वारा अनलाइन कक्षा मार्फत पठन पाठन गराइँदै विद्यालय खुल्ने टुङ्गो नलागेपछि अनलाइन कक्षा। नेवादेय दबु सुनसरीद्वारा सिन्धुपाल्चोक जिल्लाका पहिरो पीडितलाई राहत प्रदान, 1,30,000 रुपियाँ सहयोग।
र धरान ज्येष्ठ नागरिक मिलन केन्द्रद्वारा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसमा अन्तर्क्रिया र सचेतना कार्यक्रम। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।